प्राचीन कथामा आधारित भएर थारू समुदायले नाच्ने मेडरी महाभारत नाचप्रति युवाहरूले चासो नदिँदा लोप हुने खतरा बढेको छ जसले गर्दा प्राचीन संस्कृति नै लोप हुने अवस्थामा पुगेको भन्दै चिन्ता समेत व्यक्त हुन थालेको छ नवलपरासी बर्दघाट सुस्तापूर्वका थारू समुदायले मात्रै द्वापर युगको महाभारतका मुख्य पात्र कौरव र पाँच पाण्डवको कथामा आधारित भएर नाच्ने मेडरी नाच हराउँदै जान लागेको हो जिल्लाको मध्यबिन्दु बिन्दु तिन लेडाहाका थारू अगुवा होम बहादुर थनेतले सय भाइ कौरव तथा पाँच पाण्डवको जन्मको कथादेखि लिएर कुरुक्षेत्रको क्षेत्रको युद्धसम्मको कथा मेडरी नाचमा प्रस्तुत गरिने बताउनु भयो मेडरी नाच्नु अगाडि धाजो अर्थात बाँसका दुईवटा लिङ्गो गाडेर पूजा गरेपछि मात्रै मेडरी नाचिने थनेतको भनाइ छ अहिलेका थारू युवाहरूले मेडरी नाच सिक्न र नाच्न ना अल्छी गर्दा प्राचीन संस्कृति नै लोप हुने अवस्थामा पुगेको उहाँले गुनासो गर्नुभयो मेडरी नाचमा महाभारतको सबै कथा भनेर नाच्ने गरिएको भन्दै थनेतले एकै ठाउँमा सबै गीत गाउन नसकिए पनि खण्ड खण्डमा गीत गाउने गरेको बताउनुभयो भयो पञ्चायतको पालामा राजा महेन्द्रले यो नाच हेर्ने भनेपछि नवलपुरका थारूहरू पोखरा गएर राजालाई मेडरी नाच

र संस्कृति प्रति चासो दिनुपर्छ सिक्नुपर्छ भनेर भन्दा पनि उनीहरूले चासो नदिएका उहाँले गुनासो गर्नुभयो गाउँभरिका मानिस भेला भएर महाभारतको कथालाई गीत मार्फत गाउँदै धाजो अर्थात पूजा गरेर गाडिएको खाँबोलाई घुमेर यो नाच नाचिने गुरौँको भनाइ छ महाभारत युद्धमा प्रयोग भएको अर्जुनको घोडा तरवार भाला गदा लगायतका सामग्रीको रूपमा काठबाट बनेका सामग्री लिएर मेडरी नाच्ने प्रचलन रहेको उहाँको भनाइ छ आश्विन शुक्ल प्रतिपदाको दिनदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म मेडरी नाच्ने प्रचलन रहेको उहाँको भनाइ छ